नमस्कार। म कक्षा 7 को नेपाली किताबमा रहेको सांस्कृतिक एकताको पर्व छठ भन्ने पाठ लिएर आजको कक्षामा उपस्थित भएको छु। सबैजनालाई मेरो स्वागत छ। यस नवबुद्ध एजुकेसनल च्यानल मार्फत विभिन्न किसिमका कक्षाका पाठहरूको अभ्यास तथा सस्वर वाचन र यसका व्याख्या विश्लेषणहरू गर्दै म आइरहेको छु र आजको कक्षामा भने कक्षा 7मा रहेको नेपाली किताबको पाठ 3 को सांस्कृतिक एकताको पर्व छठ भन्ने अभ्यास म यहाँ प्रस्तुत गर्न गइरहेको छु र यसमा अवश्य पनि यहाँहरूले यो भिडियोबाट यो पाठको सस्वर वाचनबाट धेरै कुरा बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र यी र यस्तै अन्य पाठका अभ्यासहरू सुन्नको लागि पनि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुहोला। कक्षा 6 देखि 10 सम्मका विभिन्न नेपालीका पाठहरू मैले यहाँ प्रस्तुत गर्ने गरेको छु र आजलाई सुरु गरौँ। कक्षा 7 को नेपाली किताबमा रहेको पाठ 3 सांस्कृतिक एकताको पर्व छठ। यहाँ तपाईले विभिन्न यो चित्र मार्फत पनि देख्नु भएको छ। यहाँ यसमा विभिन्न किसिमका फलफुलहरू बोकेर अनि नदी तलाउको भित्र डुबेर सूर्यको पूजा आराधना गरिरहेको चित्रबाट पनि हामीले यो पाठभित्र के कस्ता विषयवस्तु रहेका छन् भन्ने कुरा सुन्न सक्छौँ र बुझ्न सक्छौँ। त्यसैले अब यसको सस्वर वाचन म अगाडि बढाउन गइरहेको छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं सांस्कृतिक देश हो। यहाँ आफ्ना आफ्ना धर्म संस्कृति अनुरूपका साना ठुला धेरै चाडपर्वहरू मनाइन्छन्। दसैँ, तिहार, छठ, गौरा, माघी, लोसार, उधौली, उभौली, ईद, क्रिसमस आदि यहाँका मुख्य चाडपर्वहरू हुन्। यी मध्ये तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले मनाउने ठुलो चाड छठ हो। यहाँ के भनेको छ त, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो भनेको छ। यसमा के त बहुभाषीय जातीय भनेको नेपालमा एकभन्दा धेरै जात जातिहरूको बसोबास रहेको छ। बहुभाषिक भन्नाले धेरै भाषा बोल्ने मान्छेहरूको बसोबास छ र बहुधार्मिक भन्नाले विभिन्न किसिमका फरक फरक खालका धर्महरू मान्ने व्यक्तिहरूको बसोबास छ भने यसका साथै जब बहुजातीय, बहुभाषिक, बहुधार्मिक हुन्छ त्यसमा सँगसँगै के जोडिएर आउँछ त बहुसांस्कृतिक पक्षहरू पनि जोडिएर आउँछ। हो, नेपाल चाहिँ यस्तै बहुभाषिक, बहुधार्मिक र बहुभाषिक, बहुसांस्कृतिक र भूगोलका हिसाबमा पनि विविधता भएको देश हो। र यी मध्ये चाहिँ रहेका दसैँ, तिहार, छठ, गौरा, माघी, उधौली, उभौली, ईद, क्रिसमस जस्ता विभिन्न चाडपर्वहरू मध्येको यो तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले मनाउने ठुलो चाडपर्व चाहिँ के रहेछ त छठ रहेछ। यहाँ रहेका शब्दार्थहरू तपाईहरू आफै पढेर बुझ्न सक्नुहुन्छ। अर्को पेजमा जाउँ। छठ कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन विशेष पूजा हुने पर्व हो। संस्कृत भाषाको षष्ठी शब्दबाट छठ शब्द बनेको हो। षष्ठी शब्दबाट अपभ्रंश भएर छठी, छठी, छैठ, छठ शब्दहरू बनेका छन्। यी सबै शब्दले छठ पर्वलाई नै बुझाउँछन्। तीमध्ये छठी, छैठ र छठ बढी चल्तीका शब्द हुन्। र के रहेछ त अहिले चाहिँ आएर चल्तीमा रहेका चाहिँ कसैले छठी, छैठ र छठ भनेर बढी चल्तीका यसको ठाउँ क्षेत्र अनुसार प्रचलित शब्दहरू रहेछन्। यस पर्वका इष्टदेवलाई सूरज बाबा र छठी माई भनेर पुरुष एवं स्त्री दुवैलाई जनाउने शब्दले पुकार्दछन् भनेको यस पर्वका इष्टदेव भन्नाले चाहिँ कुल देवता पनि भनिन्छ अथवा सबभन्दा प्रमुख सबभन्दा ठुला देवता अथवा प्यारा देवता चाहिँ को रहेछन् त यस पर्वका सूरज बाबा र छठी माई। र सूरज बाबाले पुरुषको प्रतिनिधित्व र छठी माईले चाहिँ स्त्रीको प्रतिनिधित्व गर्ने भएको हुनाले यसमा समानताको सन्देश पनि यस पर्वमा रहेको छ। छठमा सूर्यदेव र भगवती छठी माईको पूजा आराधना हुन्छ। यस पर्वमा सूर्यदेवको पूजा र छठी माईको भजन कीर्तन गर्ने चलन रहेको छ। छठको व्रतले शारीरिक आरोग्यता
र मनोकामना पुरा हुने धार्मिक आस्था रहेको छ। यस पर्वमा घर बाहिर रहेका सबै सदस्यहरू घरमा भेला हुन्छन्। आफ्नो परिवारका ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा व्रत लिन्छन्। आफ्ना पति, छोरा छोरी, नाति नातिना आदिको सुख शान्ति र भलाइका लागि व्रत बस्ने चलन छ। मुख्य व्रतालुलाई परिवारका अरू सदस्यहरूले आवश्यक सहयोग पुर्याउँछन्। इच्छा भएर पनि व्रत बस्न नसकेको अवस्थामा त्यसको सट्टामा अरूले पनि व्रत बस्ने परम्परा रहेको छ। यो अनुच्छेदमा के छ त, विशेष गरी कसरी छठी माई, छठ शब्दको उत्पत्ति भयो भन्दा के त संस्कृत भाषाको षष्ठी शब्द नै अपभ्रंश भनेको त्यो परिवर्तन, रूप परिवर्तन हुँदै समय काल र ठाउँ अनुसार परिवर्तन हुँदै छठ शब्द बनेको रहेछ। त्यसै गरी यस पर्वका मुख्य देवता भनेको सूरज बाबा र छठी माई हुनुहुँदो रहेछ। अनि त्यसै गरी यसमा चाहिँ के त सूर्यदेवको र छठी माईको पूजा विशेष गरी गरिँदो रहेछ। अनि यसमा चाहिँ के त आरोग्यता र मनोकामनाको लागि विशेष व्रत बस्ने भने आरोग्यता भनेको स्वस्थता र मनोकामना भनेका मनका इच्छाहरू पूर्ति होस् अथवा मनका इच्छाहरू पुरा हुन् भन्ने उद्देश्यले यो पर्वमा व्रतहरू अथवा पूजाआजा गरिँदो रहेछ भने। त्यसै गरी यसमा के त घर बाहिर रहेका सबै आफन्त परिवारजन पनि एक ठाउँमा भेला हुने र ज्येष्ठ र सुस्थ महिलाको नेतृत्वमा चाहिँ यसमा सबैले व्रत बस्ने रहेछन् भने व्रत बस्नुको मुख्य के त आफ्ना सन्तानहरूलाई सुख शान्ति मिलोस् र सबै किसिमका कामहरू सम्पन्न हुन् भन्ने विश्वास पनि रहेछ भने। अर्को यो अनुच्छेदबाट मुख्य बुझ्नुपर्ने अर्को कुरा के रहेछ त, कोही चाहिँ यदि इच्छा भएर पनि विभिन्न शारीरिक अवस्थाका कारण अथवा अन्य अवस्थाका कारण व्रत बस्न सकेन भने त्यसको सट्टामा अरूले पनि व्रत बस्ने प्रचलन पनि यो पर्वमा रहेको छ। छठ कहिलेबाट सुरु भयो भन्ने कुरा यो अर्को अनुच्छेदमा आउँछ। छठ वैदिक कालदेखि नै मनाइँदै आएको पर्व हो भनी जनविश्वास छ। पाण्डवहरूले वनवास कालमा एक वर्षको गुप्तवासको सफलताका लागि सूर्यको आराधना गरेका थिए। त्यसलाई सत्य मानियो भने छठ द्वापर युगदेखि नै सुरु भएको मानिन्छ। सूर्य पुराणका अनुसार कार्तिक शुक्ल षष्ठीमा, यहाँ चाहिँ अलिकति छुटेको छ, म अर्को किताबबाट पार्छु। कार्तिक शुक्ल षष्ठीमा यहाँ अलिकति छुटेको कुरा म अर्कोबाट हाल्छु है त। कार्तिक शुक्ल षष्ठीमा सर्वप्रथम अत्रि ऋषिकी पत्नी अनुसुया यो व्रत बसेकी थिइन्। यसै समयदेखि ठुलो छठको सुरुवात भएको हो। छठको व्रतमा पवित्रताको धेरै महत्त्व रहन्छ। व्रतालुले शरीर र वस्त्रको शुद्धतामा बढी ख्याल राख्नुपर्छ। व्रत अवधिभरि नयाँ र शुद्ध कपडा लगाउनुपर्छ। पूजा सामग्री र प्रसादका निम्ति तयार गरिने पकवान र फलफुलको शुद्धतामा ध्यान दिनुपर्छ। व्रतालुले कार्तिक महिनाको आरम्भदेखि नै माछा, मासु र लसुन, प्याज आदि खानु हुँदैन। मुख्य व्रत 4 दिनको हुन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि व्रतको शुभारम्भ हुन्छ। त्यस दिन, यो चाहिँ दन भएको छ, यहाँसम्म छुटेको थियो, यहाँदेखि सुरु भयो। त्यस दिन हुनुपर्ने, त्यस दिन व्रतालुले नुहाएर शाकाहारी भोजन गर्नुपर्छ। मैथिली भाषामा यसलाई नहा खाय भन्दछन्। पञ्चमीमा व्रतालुहरू दिनभरि उपवास बस्छन् र साँझ पख नयाँ चुलोमा आफैले खिर र पुरी पकाउँछन्। घरको पूजा कोठामा केराका पातमा पकवान र फलफुलहरू राख्छन्। त्यही छठी माईको पूजा गर्छन्। पूजापछि व्रतालुले चढाएको प्रसाद परिवारका सदस्यहरूलाई दिन्छन् र आफूले पनि खान्छन्। छठको यो दोस्रो दिनलाई खरना भनिन्छ। छठको पहिलो दिनलाई के त नहा खाएर सुरुवात गरिन्छ भने छठको दोस्रो दिनलाई चाहिँ के त खरना पनि भनिने रहेछ। यसमा पवित्रताका विभिन्न ख्याल गरिन्छ अथवा जो व्रत बस्ने उसले कार्तिक महिनाको सुरुवातदेखि चोखो निदो गरेर माछा मासु नखाने, लसुन प्याज आदि नखाने र सफा कपडा लगाउने, चोखो खाना खाने। यसरी नै यसमा के त यस पर्वमा पवित्रताको पनि धेरै नै महत्त्व रहेको पाइन्छ। षष्ठी तिथि छठको मुख्य दिन हो। छठको मुख्य दिन चाहिँ के त षष्ठी तिथि चतुर्थीदेखि सुरु हुन्छ, तयारी हुन्छ र छठको षष्ठी तिथि चाहिँ अथवा
छैटौँ दिन भनिन्छ। हामीले कात्तिक शुक्ल पक्षको बाट गन्ने हो भने छैटौँ दिन जुन चाहिँ तिहारको लक्ष्मी पूजा पछिको छैटौँ दिन चाहिँ के हुने रहेछ त मुख्य छठको पर्व पर्छ। यस दिन बिहानदेखि पूजा सामग्री तयार गरिन्छ। यिनमा अत्यन्त मिठा परिकार ठेकुवा भुसुवा मुख्य मानिन्छ। यहाँ विभिन्न ठेकुवा भुसुवा भनेको यसको थप अर्थ कोष्टकमा दिएको छ। यो चाहिँ जुन ठाउँमा छठको बढी प्रचलन छ त्यही ठाउँबाट आएका भाषाहरू हुन् र तपाईँले यो कोष्टकमा दिएको कुराहरूबाट थप बुझ्नुहुन्छ। अत्यन्त मिठा परिकार ठेकुवा भुसुवा मुख्य मानिन्छ। यिनमा के मानिँदो रहेछ त मिठा परिकार ठेकुवा र भुसुवा चाहिँ मुख्य मानिने रहेछ। गहुँको पिठोमा सक्खर र घिउ मुछेर ठेकुवा बनाइन्छ, जुन चाहिँ के हो त एक प्रकारको रोटी हो। चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा बनाइन्छ, जसलाई चाहिँ के त लड्डु पनि भनिन्छ। केरा उखु मेवा नरिवल जट्टासहित मुला बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरिन्छन् र यी सबै सामग्रीहरू बाँसको ढकी टोकरी वा नाङ्लोमा राखिन्छन्। के गरिँदो रहेछ त यसमा चाहिँ षष्ठीको मुख्य दिन चाहिँ विभिन्न भुसुवा ठेकुवा बनाउने अनि चामलको पिठो र गहुँको पिठोहरूबाट, त्यस्तै गरी विभिन्न किसिमका फलफुलहरू केरा उखु मेवा नरिवल मुला आदि रहेका फलफुल कन्दमूलहरू जम्मा गरेर चाहिँ पूजा गर्न जानको लागि तयारी पनि यो दिन सुरुवात बिहानैदेखि गरिने रहेछ र जसलाई चाहिँ पूजा सामग्रीलाई के त चोया अथवा निगा बाँसका सामग्रीहरू बाँसबाट बनेका टोकरी नाङ्लो अथवा ढकीमा राखिने रहेछ। अथवा नाङ्लो ढकी टोकरी भनेको अवश्य पनि बुझ्नुभयो होला, डालो जस्तै हुन्छ। ढकी टोकरी पनि त्यस्तै किसिमको हुन्छ भने नाङ्लो अलिक फराकिलो र हुन्छ। अवश्य पनि तपाईँले नाङ्लो नदेख्ने कोही पनि हुनुहुन्न। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। अपराह्न भनेको दिउँसो पख, किनकि साँझ पख तलमा पुगिसक्नु पर्ने हुन्छ। बिहान पख पूजा सामग्रीहरू तयार गर्ने अनि अपराह्न चाहिँ सबैले नयाँ कपडाहरू लगाएर जाने तयारी गरिने रहेछ। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। सबैजना भक्ति गीत र भजन गाउँछन्। सबैजना खाली खुट्टा नजिकको घाट जलाशय वा नदी किनारामा जान्छन्। ठाउँ रोजेर केराको खम्बा र उखुको लाक्रो माटामा गाड्छन्। दियो र झिलिमिली बत्ती बालेर सिगार्छन्। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन्। यसपछि मुख्य व्रतालुका रूपमा रहेको ज्येष्ठ महिलाहरूले पूजा सामग्री लिएर जलाशय वा नदीमा पुग्छन्। आधा शरीर पानीमा डुबाउँछन्। अस्ताउन लागेको सूर्यतर्फ फर्किन्छन् र हात जोडेर ढोग्छन्। परिवारका सदस्यहरूले व्रतालुले हात एवं पूजा सामग्रीलाई दूध र जल हालिदिन्छन्। यसरी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। षष्ठीको साँझमा दिने यस अर्घलाई सजिया अर्घ भनिन्छ। सजिया अर्घको तयारी कसरी हुँदो रहेछ त बिहानैदेखि विभिन्न फलफुल चामल मिठाई प्रसादहरू तयार गरिने। अपराह्नमा नयाँ लुगा लगाएर सबैजना खाली खुट्टा नै के त नजिकको जलाशयमा जाने र त्यहाँ मण्डप बनाउने अनि त्यहाँ चाहिँ विभिन्न माटोमा उखुको लाक्रो गाड्ने केराका खम्बाहरू गाड्ने अनि माटाको हात्तीहरू बनाउने हो। यस्तै गरेर जब साँझ पर्नै लाग्छ सूर्य अस्ताउनै लाग्छ त्यसपछि चाहिँ ज्येष्ठ महिला अथवा आफ्नो घरमा आएको सबभन्दा जेठो महिलाको नेतृत्वमा चाहिँ सबैजनाले चाहिँ के त पूजा सामग्री लिएर कोही नदीमा डुब्छन् पनि कोही नदीमा नडुबिकन पनि एकले अर्काको हात समातेर छोएर यसरी अर्घ दिइँदो रहेछ। यसरी षष्ठीको दिन साँझ दिने अर्घलाई चाहिँ के भनिने रहेछ त सजिया अर्घ भनिने रहेछ। साँझमा अर्घ दिएपछि बत्ती बालेर आरती गरी पानीमा बगाउँछन्। भनेको आरती गर्ने भनेको चाहिँ पूजाआजा गर्दाखेरि विभिन्न किसिमका रङ्गी बिरङ्गी बत्तीहरू बालेर भगवानको आराधना गर्ने एउटा तरिका हो। पातका बोहतामा बलेका बत्तीहरू बगाएको दृश्य साह्रै सुन्दर देखिन्छन्। सूर्य अस्तपछि त्यस दिनको पूजा समाप्त हुन्छ। यसपछि पूजा सामग्री त्यहीँ राखेर धेरैजसो व्रतालुहरू घर जान्छन्। कतिपय व्रतालुहरू घाट नदी वा जलाशयको किनारमा नै रातभरि भजन गर्दै जागराम बस्दछन्। घर गएकाहरू पनि भजन गर्दै जागराम बस्छन्। भने के त जब सजिया अर्घ दिइसकेपछि चाहिँ आरती गर्दै बत्तीहरू त्यो जलाशयमा बगाइन्छ। त्यसपछि धेरैजनाहरू चाहिँ
कोही घर जान्छन् भने कोही चाहिँ पूजा स्थलमै बसेर भजन कीर्तन गाएर जाग्राममै बस्छन् भने जो घर जान्छन् उनीहरू पनि आफ्नो परिवारसँग घरमा पनि पूजा आजा गरेर नै बस्ने चलन रहेको छ। यो शब्दार्थहरू तपाईँहरू पढ्नुहोस्, थप फेरि बुझ्न सकिन्छ है। घर गएका व्रतालुहरू सप्तमीका दिन बिहान फेरि घाट, नदी किनार वा जलाशयमा फर्किन्छन्। त्यहीँ राखेका पूजा सामग्री लिन्छन् र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। बिहान दिने अर्घलाई भोरुको वा अर्घ भनिन्छ। त्यसपछि छठ माताको कथा वाचन हुन्छ। यसरी छठको पूजा समाप्त हुन्छ। पूजापछि प्रसाद घरमा लगेर सबैले बाँडेर खान्छन्। के रहेछ त, जब चाहिँ षष्ठीको दिन विशेष पूजा गरिसकेर घर घरमा अथवा मन्दिर त्यो पूजा स्थलमै जाग्राम बस्नेहरू त्यहीँ हुन्छन् र घर गएकाहरू पनि फेरि सप्तमीको दिन फर्केर आएर चाहिँ बिहानको उदाउँदो सूर्यलाई अर्घ दिन्छन् र अर्घ त्यो बिहानको अर्घलाई के भनिँदो रहेछ त, बरुकवा अर्घ भनिँदो रहेछ। र त्यसपछि के हुन्छ त, छठ माताका कथा, विभिन्न गुरुहरूबाट कथा वाचन हुन्छ, भजन कीर्तन हुन्छ। यसपछि पूजा समाप्त हुन्छ र पूजापछि चाहिँ त्यो प्रसाद चाहिँ के त घरमा लगेर सबैले बाँडेर खाने प्रचलन रहेछ। गरिब र भाकल गरेकाहरूले मागेर पनि पूजा सामग्री जुटाउँछन् र पूजा गर्छन्। भाकल गर्ने कोही व्रतालुहरू पुरुषहरू घरदेखि पूजा स्थलसँग साष्टाङ्ग दण्डवत गर्दै जान्छन्। भाकल गर्ने विशेष गरी पुरुष व्रतालुहरू चाहिँ के गर्छन् त, घरदेखि नै साष्टाङ्ग दण्डवत भनेको सबै शरीर जमिनमा बाट घिच्नदै जाने चलन पनि रहेछ। कोही चाहिँ पूजा स्थलमा मात्र साष्टाङ्ग दण्डवत गर्दै गर्छन् भने कोही चाहिँ घर टाढा हुनेहरू चाहिँ अथवा जलाशयको टाढा घर हुनेहरू चाहिँ नजिकै गएर घस्रिएर पनि अथवा साष्टाङ्ग दण्डवत पूजा स्थलमै पनि गर्दा रहेछन्। कोही भाकल बमोजिम पूजा अवधिभरि जलभित्र उभिएर रहन्छन् र सूर्यलाई अर्घ दिन्छन्। कोही चाहिँ विभिन्न किसिमका आफ्ना मनोकामनाहरू पुरा होस् भनेर चाहिँ भाकल गर्नेहरू चाहिँ के त जमिन मुनि नै पानीमा डुबेर पनि अर्घ दिन्छन्। अथवा अनि कोही चाहिँ त्यही आफ्नो भाकल अनुसार घरैदेखि साष्टाङ्ग दण्डवत अथवा घस्रँदै पूजा स्थल जान्छन् भने कोही चाहिँ पूजा स्थलमै गएर पनि साष्टाङ्ग दण्डवत गर्ने चलन यस पर्वमा रहेको छ। छठ पर्वमा रमाइलो मेला लाग्छ। मेलामा लोकगीत र भजन गाउँदै थरी थरीका बाजा बजाउँदै नाचगान पनि गर्छन्। वातावरण अत्यन्त मनोरम हुन्छ। तराई मधेसमा मैथली, भोजपुरी, अवधी र थारू भाषी नेपालीहरूको ठुलो समुदाय रहेको छ। उनीहरूले पहिलादेखि नै छठ मनाउँदै आएका थिए। अहिले पहाडिया हिन्दूहरू र गैर हिन्दूहरू पनि सूर्य उपासनाको यस पर्वमा सहभागी हुन थालेका छन्। विशेषतः पूर्वी तथा मध्य तराईमा प्रचलित यो पर्व हिजो आज काठमाडौँ, पोखरा जस्ता सहरमा पनि मनाउन थालिएको छ। हाम्रो पाठको शीर्षक के थियो त, सांस्कृतिक एकताको पर्व छठ थियो। त्यसअनुसार यसमा सांस्कृतिक एकताको सन्देश अहिले के हुँदै बढेको छ त, कुनै समयमा चाहिँ तराईका मधेसी, मैथली, भोजपुरी, अवधी, थारू भाषीहरूले विशेष मनाए तापनि अहिले चाहिँ सम्पूर्ण जाति अथवा क्षेत्रका अहिले विशेष गरी पहाडिया हिन्दूहरू र गैर हिन्दूहरूले पनि यो पर्व मनाउन थालेका छन् भने हिजो आज काठमाडौँ, पोखरा जस्ता विभिन्न सहरहरूमा पनि यो पर्व सबैले अथवा सबै धर्म समुदाय क्षेत्रकाले मनाएर यसमा सांस्कृतिक एकताको सन्देश झन्झन बढ्दै गएको छ। छठको अवसरमा परिवारका सदस्यहरू मूल घरमा जम्मा हुन्छन्। पारिवारिक मिलन हुन्छ। यस पर्वमा अस्ताउँदो सूर्यलाई अर्घ दिनुको आशय विगतप्रति कृतज्ञता व्यक्त गरिएको मानिन्छ। उदाउँदो सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी जीवनको सफलताको कामना मानिन्छ। छर छिमेकमा शुभकामना र आदान प्रदान गर्दा पनि यही भाव राखिन्छ। यसरी पारिवारिक र सामाजिक सद्भाव वृद्धिमा छठको ठुलो योगदान राखिन्छ। भनेको के त, यसरी अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनको अर्थ के रहेछ त, अस्ताउँदो सूर्यलाई अर्घ दिनको अर्थ योभन्दा विगतका मेरा सबै दिनहरू अथवा बितेका समयहरू राम्रा भए यसका लागि सूर्य भगवानलाई धन्यवाद छ अथवा कृतज्ञता छ, म आभार प्रकट गर्छु। र अर्को चाहिँ उदाउँदोलाई दिनु चाहिँ के त, आगामी दिनहरू पनि मेरा राम्रा सुख शान्ति हुन् भन्ने कामना गर्नु चाहिँ के रहेछ त, अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनुको आशय रहेछ भने अथवा एक आपसमा
शुभकामना आदान प्रदान छरछिमेकमा गर्दा पनि तपाईँका आगामी दिनहरू राम्रा हुन् भन्ने आशयले दिइने रहेछ र यसले गर्दा के त सामाजिक र पारिवारिक सद्भाव बढाउनमा सांस्कृतिक एकताको पर्व छठ एकदम नै सफल रहेको देखिन्छ। अन्तिम अनुच्छेद सूर्य पूजकहरूमा छुवाछुतको भावना हुँदैन। धेरै जाति धर्म र समुदायका मानिसहरू एकै थलोमा बिना भेदभाव सहभागी हुन्छन्। छठले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने सेतुको काम गरेको छ। यस पर्वले सांस्कृतिक एकताको सन्देश प्रवाहित गरेको छ। यसको अर्थ के रहेछ त सूर्यको पूजक भन्ने बित्तिकै सबै प्रकृति प्रेमीहरू हुन्। अवश्य पनि प्रकृति प्रेमीहरूले मानिसहरूलाई पनि प्रकृतिकै उपज मानेर एक आपसमा भेदभाव गर्दैनन् र यसले गर्दा के हुन्छ त सांस्कृतिक एकताको पर्वमा सबै जात जाति धर्म समुदायका मानिसहरू एकै ठाउँमा बसेर पूजाआजा गर्ने भएकोले यस पर्वले चाहिँ नेपालमा एकतालाई जोड्नको लागि एउटा सेतु पुलको काम गरेको छ। त्यसैले चाहिँ के त यस पर्वले सांस्कृतिक एकताको अथवा नेपाली बीचको एकताको सन्देश प्रभावित गरेको छ भन्ने मुख्य आशय अथवा भाव यस पाठबाट प्रभावित भएको छ अथवा यस पाठबाट हामीले बुझ्न सक्छौँ। र आजको कक्षामा मैले यो सस्वर वाचन र तपाईँलाई आवश्यक कुराहरू बुझाउँदै यो पाठ अझ यहीँ समाप्त गरेको छु र अर्को पाठमा यसका अभ्यासहरू खण्ड लिएर म अवश्य पनि उपस्थित हुनेछु र थप अभ्यासहरू र अन्य पाठहरूको लागि यो नमोबुद्ध एजुकेसन च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हस्त धन्यवाद।